ईश्वरले यो संसारलाई सृष्टि गर्नुभयो र मानिसलाई जीवन दिएर यहाँ ल्याउनुभयो आमा बाबा आफन्तको साथले ईश्वरको परमादेशमा बाँच्नु निर्धारित थियो उहाँले दिनु भएको सासले प्राणीहरू जिउने गर्छन् र यसैको साथमा जीवन अघि बढिरहन्छ परमेश्वरको यो रेख देखलाई मानिस महसुस गर्दैनन् आमा बाबाको मात्र प्रेम र रेख देख हो भन्ने विश्वास राख्छन् मानिस उहाँको आराधनाको पहल गर्दैन जसको उहाँ दिन रात रेख देख गर्नुहुन्छ पत्याउनन् परमेश्वरकै रेखदेखमा मानिस बाँच्छ हुर्कन्छ सोच्छ मानिसको वृद्धि जीवनको प्रवृत्तिले हुन्छ यो जीवन दिनेको हुन् कसबाट आयो भनी थाहा पाउँदैनन् कसरी जीवनको प्रवृत्तिले चमत्कार गर्छ लाग्छ अन्न पानीले नै जीवन धानेको छ यहाँ लगनशीलता र आस्थाले नै अस्तित्व मानिसको छ परमेश्वरको पूर्व दृष्टि र अनुग्रह बारे अनजान मानिस परमेश्वरले दिनु भएको अमूल्य जीवन त्यसै खेर फाल्छ जीवनको मूल्य र उद्देश्य देख्नेछ बुझ्नेछ उसलाई सब थोक दिन उहाँले के मोल तिर्नु भयो उहाँको इच्छा छ कि मानिस उहाँमै फर्कियौँ उहाँको इच्छा छ कि मानिस उहाँमै फर्कियौँ मानिसको लागि काम गरिराख्नुहुन्छ
जीवन को मूल्य र उद्देश्य देख्ने छ बुझ्ने छ उसलाई सब थोक दिन उहाँले के मोल्ती